सारा दुनियाँलाई चाहिँ हामीलाई पनि रायन रेनल्डको डेडपुल एन्ड वुल्भरिन जुलाई 26 तारिकको दिनमा हेर्न मन थियो, तर एप्पल इन्टरटेनमेन्ट र चलचित्र विकास बोर्डको नाजायज प्रेम सम्बन्धले गर्दा त्यस दिन नेपालमा धनुषको रायन फिल्म मात्रै रिलिज भयो। त्यसपछि के हुन थियो, सोसियल मिडियामा चर्को विरोध भयो र हामीले फाइनल्ली आज एक हप्तापछि अगस्ट 2 को दिनमा डेडपुल एन्ड वुल्भरिन हलमा हेर्ने मौका पायौँ। यति लामो प्रतीक्षापछि हामीले फाइनल्ली डेडपुल एन्ड वुल्भरिन हेर्न त पायौँ, तर वास्तवमा यो फिल्म बनेको चाहिँ कस्तो छ त आउनुहोस् आजको भिडियोमा थोरै बुझ्ने प्रयास गरौँ। हुन त मैले प्रायः 3D रिलिज भएका फिल्महरू 3D नै हेर्ने गर्छु र यो फिल्म पनि मैले 3D नै हेरेँ र यो फिल्मको 3D इफेक्ट मलाई एकदमै धेरै मन पर्यो। फिल्मको सुरुवातमा नै एउटा एक्सन सिक्वेन्स छ र त्यो एक्सन सिक्वेन्ससँगै 3D स्टाइलमा नेम क्रेडिट यसरी आउँछ कि तपाईँलाई फिल्मको कास्ट एन्ड क्रूको नाम पढ्दाखेरि लिटरल्ली मजा आउँछ। त्यही एक्सन सिक्वेन्सको कुरा गर्नु पर्दाखेरि त्यो एक्सन सिक्वेन्समा जति रगत बगेको छ त्यति रगत त एमसियुको पुरा इतिहासमा कहिल्यै पनि बगेकै थिएन, जसले गर्दाखेरि तपाईँलाई सुरुवातमै रियलाइज हुन्छ कि यो एउटा हार्डकोर एक्सन फिल्म हुनेवाला छ भनेर, र फिल्मले त्यो डेलिभर पनि गर्छ। हामीले डेडपुल र वुल्भरिन बीचको फाइट योभन्दा अगाडि पनि 20th Century फक्सको फिल्ममा देखिसकेका छौँ, तर यो फिल्ममा जसरी डेडपुल र वुल्भरिनको बिचमा फाइट सिक्वेन्सहरू हामीलाई देखाइएको छ, बारम्बार देखाइएको छ, त्यो हेर्दाखेरि एउटा छुट्टै लेभलको सेटिस्फ्याक्सन फिल हुन्छ। यदि तपाईँ पनि म झै सुपर हिरो मुभी फ्यान हुनुहुन्छ र तपाईँले पनि मैले झै मार्बल DC र फक्सका सुपर हिरो फिल्महरू फलो गर्दै आइराख्नु भएको छ भने यो फिल्मले तपाईँलाई चरम लेभलको आनन्द दिन सक्छ। किन भन्दाखेरि यो फिल्ममा अरू युनिभर्सको सुपर हिरोको पनि मजाक उडाइएको छ र आफ्नै युनिभर्सको सुपर हिरोको यति धेरै केमियो छ कि तपाईँलाई लिटरली त्यो केमियोहरूले गुज बम दिन सक्छ। डेडपुलको फिल्ममा लजिक भन्दा पनि सर्काजमलाई प्राथमिकता दिन्छ, त्यो मलाई राम्रोसँग थाहा थियो र म त्यसको लागि प्रिपेयर्ड पनि थिएँ, तर डिज्नीको अन्डरमा बनेको फिल्ममा यति धेरै सर्काजम हुनसक्छ, त्यो पनि हार्डकोर लेभलको सर्काजम हुनसक्छ भनेर मैले इमेजिन पनि गरेको थिइनँ। मतलब यो फिल्मले कसैलाई पनि बाँकी राख्दैन, सबैको मजाक उडाउँछ र यदि तपाईँले त्यो मजाक बुझ्न सक्नुभयो भने यो फिल्मले तपाईँलाई कम्प्लिट इन्टरटेनमेन्ट दिन्छ। यो मार्बलको फिल्म हो र मार्बलको फिल्ममा VFX, CGI, सिनेमाटोग्राफी, ब्याकग्राउन्ड स्कोर सबै राम्रो हुन्छ नै, त्यसमा कहिले पनि कुनै पनि कम्प्लेन खासै आउँदै आउँदैन। तर पनि मलाई यो फिल्ममा सबैभन्दा युनिक लागेको कुरा चाहिँ के थियो भन्दाखेरि इन्ड क्रेडिट रोल हुँदै गर्दाखेरि हामीलाई मार्बल क्यारेक्टरका पुराना फिल्महरू फक्सको अन्डरमा बनेको मार्बलकै अन्डरमा बनेको फिल्महरूको चाहिँ बिहाइन्ड द सिन फुटेजहरू देखाइन्छ, जसले गर्दाखेरि हामीलाई नस्टाल्जिक हिट हुन्छ र यो फिल्मसँग अझै धेरै इमोसनल कनेक्सन बिल्ड हुन्छ। म हेर्दाखेरि रुन्चे नदेखिन सक्छु, तर लोगन फिल्ममा वुल्भरिनको डेथ भएको देख्दाखेरि म रोएको थिएँ। किन भन्दाखेरि अरूको सानोमा फेभरेट सुपर हिरो स्पाइडर म्यान हुन्थ्यो भने मेरो फेभरेट सुपर हिरो चाहिँ ह्युज ज्याकम्यानको वुल्भरिन नै थियो र आफ्नो चाइल्डहुड हिरोलाई लोगन फिल्ममा मरेको देख्दाखेरि म भावुक भएको थिएँ। त्यसैले पनि मैले पर्सनल्ली ह्युज ज्याकम्यानको वुल्भरिन फेरि बाँचेको हेर्न चाहन्थे र यो फिल्ममा जसरी वुल्भरिनको क्यारेक्टरलाई ह्युज ज्याकम्यानको वुल्भरिन क्यारेक्टरलाई रिभाइभ गरिएको छ त्यो एकदमै पर्फेक्ट छ। योभन्दा राम्रो तरिकामा सायदै वुल्भरिनको क्यारेक्टरलाई रिभाइभ गर्न सकिन्थ्यो। हामीलाई थाहा छ नि इङ्ग्लिस फिल्महरूमा इन्टरभल हुँदैन भनेर, र यहाँ हलमा हामीले फिल्म हेर्दाखेरि चाहिँ हलवालाहरूले आफ्नो मर्जीले फिल्मलाई बिचमा रोकिदिने गर्छन्, तर यो फिल्ममा त्यस्तो छैन। इनफ्याक्ट भन्नुपर्दा यो फिल्मको इन्टरभल एकदमै पर्फेक्ट छ। यस्तो लाग्छ कि मार्बल सिनेमेटिक युनिभर्सको अफिसबाट नै यो इन्टरभल पोर्सन चाहिँ डिसाइड भएर आएको थियो। यो फिल्म हेरेर निक्लदा तपाईँलाई एउटा सेटिस्फ्याक्सन फिल हुन्छ, तर यति भन्दैमा के यो फिल्ममा नेगेटिभ पोइन्ट नै छैन नि त आउनुहोस् थोरै बुझ्ने प्रयास गरौँ। डेडपुल मार्बलको एउटा यस्तो क्यारेक्टर हो जुन क्यारेक्टरले फोर्थ वाल ब्रेक गरेर हामी अडियन्ससँग डाइरेक्टली कन्भर्सेसन गर्ने गर्छ। यो फिल्ममा पनि गर्छ, तर त्यो लेभलमा गर्दैन जुन लेभलमा डेडपुलले योभन्दा अगाडिको फिल्महरूमा गरेको थियो। त्यसैले पनि हामीलाई केही खल्लो महसुस हुन्छ। यो फिल्ममा दुईजना एन्टागोनिस्टहरू छन्, मतलब दुईजना भिलेनहरू छन्। एउटा हो TVMA काम गर्ने मिस्टर प्याराडक्स र अर्को हो प्रोफेसर जेभियरको बहिनी क्यासान्ड्रा नोभा। अब हामीलाई TVMA काम गर्ने प्याराडक्सको मोटिभ भने राम्रोसँग बुझाइन्छ। उसलाई चाहिँ लोकीले जसरी TVA चलाइरहेको छ त्यो मन पर्दैन, उसलाई चाहिँ हजारौँ वर्षमा हुने काम केही घन्टामा नै गर्नु छ। तर क्यासान्ड्रा नोभाको मोटिभ के हो, खासमा उसले किन त्यस्तो गरिरहेको छ भनेर हामीलाई स्टोरीले राम्रोसँग भन्दैन, जसले गर्दाखेरि
एन्टागोनिस्ट जति पावरफुल फिल हुन पर्थ्यो त्यति फिल हुँदैन। यो फिल्मको स्टोरी लाइनमा अरू पनि लुपोलहरू छन्। जस्तै एउटा सिन छ जहाँ डेडपुल र उल्भरिनलाई केही भेरिएन्टहरू मिलेर मार्न चाहन्छन्, तर जब पिटर त्यहाँ आउँछ तब ती भेरिएन्टहरू पिटरतिर पोजिटिभ वेमा एट्र्याक्ट हुन्छन्, जसले गर्दाखेरि उनीहरूले डेडपुल र उल्भरिनलाई जीवन दान दिन्छन्। अब उनीहरू किन पिटरतिर त्यति धेरै एट्र्याक्ट भए र त्यसले गर्दाखेरि किन उनीहरूले चाहिँ जसलाई मार्न खोजिरहेका थिए उसलाई नै बिर्सिए, त्यो फिल्मले राम्रोसँग भन्दैन, त्यो जस्टिफाई नै भएको छैन। त्यो माथि फेरि एउटा सिन छ जहाँ डेडपुल र उल्भरिन जस्तो क्यारेक्टरलाई एउटा नर्मल मान्छेले प्रुन गरिदिन्छ, त्यो पनि फेस टु फेस। अब डेडपुल र उल्भरिन जस्तो क्यारेक्टरलाई फेस टु फेस यसरी प्रुन गरेको देख्दाखेरि हामीलाई एकदमै चाइल्डिस फिल हुन्छ, जसले गर्दाखेरि हामीलाई त्यो सिन बिलिभ गर्न मन नै लाग्दैन। तर फेरि यदि तपाईँले स्टोरीमा भएका यी लुपोलहरूलाई इग्नोर गर्न सक्नुहुन्छ भने तपाईँले मजाले यो फिल्म इन्जोय गर्न सक्नुहुन्छ। यति हो, तपाईँले यो फिल्म हेर्नुभन्दा अगाडि डेडपुलको दुईटा फिल्महरू लोगन र लोकी सिजन 1 र सिजन 2 हेरिसकेको हुनपर्छ। इनफ्याक्ट भन्नुपर्दा यो फिल्ममा डेडपुलले नै लोकी सिजन 1 एपिसोड 5 मेन्सन समेत गरेको छ। यो भन्दा भन्दै फेरि तपाईँले यो पनि बुझ्न पर्ने हुन्छ कि तपाईँले यदि सुपर हिरो फिल्महरू फलो गर्नुभएको छैन, तपाईँ सनम तेरी कसम हेरेर रुने गर्नुभएको छ र यो फिल्म सिधै हेर्न जानुहुन्छ भने तपाईँलाई यो फिल्म छेउन टुप्पोको लाग्नेछ।